हेलो एभ्रिवान। आज हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड प्रब्लम सल्भ गर्न गइरहेछौँ। प्रब्लम के हो भने 1 प्लस माइनस 1 प्लस √3i डिवाइडेड बाई 2 होल टू द पावर n प्लस माइनस 1 माइनस √3i डिवाइडेड बाई 2 होल टू द पावर n भने के हुन्छ भने 3 हुन्छ if n is multiple of 3 अनि के हुन्छ 0 हुन्छ if n is an integer which is not multiple of 3। अब यो प्रुभ गर्नलाई के गर्नुपर्ने हुन्छ भने अब पहिला क्वेसन बुझौँ है। ले के भनेको छ 1 प्लस माइनस 1 प्लस √3i डिवाइड बाई 2 होल टू द पावर n प्लस माइनस 1 माइनस √3i डिवाइड बाई 2 होल टू द पावर n इक्वल टू 3 हुन्छ भनेको यो समको भ्यालु के हुन्छ 3 हुन्छ। कति बेला यदि यो n के भयो भने मल्टिपल अफ 3 भयो भने है भनेको 3 को मल्टिपलहरु 3 6 9 12 15 एन्ड सो अन है यो n भयो भने अनि के भनेछ रुपिस के भनेछ यसको सम के हुन्छ 0 हुन्छ अरे कति बेला इफ n इज एन इन्टिजर n भने इन्टिजर हो तर त्यो इन्टिजर के हुनु भएन मल्टिपल अफ 3 हुनु भएन। जस्तै मल्टिपल 3 हरु के हैन 1 भने इन्टिजर हो तर 1 2 4 5 7 8 11 ओके 13 14 16 एन्ड सो अन ओके। अब यो प्रुभ गर्नलाई हामी के गर्नु पहिला फर्स्ट केस सपोज गरौँ है। केस फर्स्टमा के सपोज गरौँ भने लेट n इज अ मल्टिपल अफ 3 ओके। सो लेट n भनेको मल्टिपल अफ 3 सपोज गर्यो भने त्यसो भए सो लेट n इक्वल टू 3m है 3 into m सपोज जहाँ m भने के हो वेयर m भने के हो इन्टिजर। अब इन्टिजर भनेको थाहा छ होला m बिलोंग्स टू सेट अफ इन्टिजर है z यसलाई हामी के भन्छ सेट अफ इन्टिजर। यसको पनि m के हुन सक्छ भने m भनेको 0 प्लस माइनस 1 प्लस माइनस 2 प्लस माइनस 3 प्लस माइनस 4 एन्ड के हुन्छ सो अन हुन्छ है। यिनीहरुलाई हामी के भन्छ इन्टिजर भन्छ। m भ्यालु सपोज 0 राख्यो भने है 3 into 0 m भ्यालु 1 राख्यो भने 3 into 1 मल्टिपल अफ 3 n इक्वल 2 राख्यो भने 3 into 2 n इक्वल 4 राख्यो भने 3 into 4 ओके। n इक्वल माइनस 1 राख्यो भने 3 into माइनस 1 m इक्वल माइनस 2 राख्यो भने के हो 3 into माइनस 2 यो सबै के हुन्छ मल्टिपल अफ 3 हुन्छ है। जहाँ m भने के हो एनी इन्टिजर जुनसुकै इन्टिजर भए पनि यो n के को काम गर्छ मल्टिपल अफ 3 को काम गर्छ। जहाँ यो m भने के हुनु पर्यो इन्टिजर दैट मीन्स व्हाट m बिलोंग्स टू सेट अफ इन्टिजर जहाँ इन्टिजर को मैले यहाँ एक्जाम्पल लेखिरहेको छु है। अब त्यसो भए हामीले के गरौँ अब यो जुन हाम्रो छ 1 अनि माइनस 1 प्लस √3i बाइ 2 अर्को माइनस 1 माइनस √3i बाइ 2 यो सबै तीनटै भ्यालु के छ क्युब रुट अफ युनिटी हो। यसलाई यो के छ रियल रुट छ यो दुईटै के छ इमेजिनरी रुट छ है। त्यसो अझ हामी मैले के सपोज गर्यो भने यो जुन इमेजिनरी रुट छ एउटालाई ओमेगा सपोज गरौँ यसलाई है यसले के सपोज गरौँ ओमेगा स्क्वायर है किनभने इमेजिनरी रुट एउटा रुट के हुन्छ अर्कोको स्क्वायर हुन्छ त्यो प्रोपर्टिजले भन्छ। त्यसो भए अगेन लेट ओमेगा ओके ओमेगा इक्वल टू कति माइनस 1 प्लस √3i डिवाइडेड बाई कति 2 एन्ड ओमेगा स्क्वायर इक्वल टू कति माइनस 1 माइनस √3i बाई कति 2 ओके। किनभने यो ओमेगा भयो भने यो ओमेगा स्क्वायर हुन्छ या यसलाई ओमेगा सपोज गर्यो भने यो ओमेगा स्क्वायर हुन्छ ओके। मैले के गरेँ यो फर्स्टलाई मैले ओमेगा सपोज गरेँ अर्कोलाई के सपोज गरेँ ओमेगा स्क्वायर सपोज गरेँ। नाउ अब सोलुसनतिर जाउँ। अब सोलुसनतिर के छ हाम्रो 1 प्लस अब यसलाई मैले के सपोज गरिदिएँ माइनस 1 प्लस √3i डिवाइड बाई 2 लाई के सपोज गरेँ
ओमेगा सपोज गरेँ ओमेगा टु द पावर n प्लस मैले यसलाई के सपोज गरेँ -1 -√3i/2 लाई यहाँ ओमेगा स्क्वायर सपोज गरिसकेको छु। सो ओमेगा स्क्वायर पावरमा कति n है। अब यसको भ्यालु कति हुन्छ हेर्दै जाउँ। 1 को 1 प्लस ओमेगा को ओमेगा यहाँ भनेको हामी कति सपोज गरिसकेका छौँ 3m सपोज गरिसकेका छौँ ओके प्लस ओमेगा स्क्वायर n लाई हामी कति सपोज गरिसकेका छौँ 3m सपोज गरिसकेका छौँ। यो भने कति भयो 1 प्लस यसलाई हामी अझै के गर्न सकिन्छ ओमेगा क्यूब होलको पावर m लेख्न मिल्छ प्लस यसलाई हामीले के लेख्न सकिन्छ 3 2 जा 6 है 3 लाई मैले यता लेखिदिएँ ओमेगा पावर 3 होल पावर 2m लेखिदिएँ है अझै सजिलो भयो। 2 को ठाउँमा मैले 3 को 2 मा 2 को ठाउँमा 3 को ठाउँमा मैले के गरेँ 2 ले रिप्लेस गरिदिएँ। या अझै बुझिएन भने यसलाई अझै इजी फर्ममा के गर्न सकिन्छ भने मैले 3 2 जा 6 गाह्रो भयो भने पावर कति m गरिदिएँ। त्यसो यसलाई अझै रिअरेन्ज गर्नु पर्यो 1 प्लस है ओमेगा क्यूब भ्यालु कति छ 1 पावर कति m प्लस अब यसलाई मैले यो ओमेगा पावर 6 लाई फेरि मैले के गरिदिन्छु ओमेगा पावर 3 होल पावर कति 2m गरिदिन्छु है किनभने 3 2 जा 6 6 नै हुन्छ m नि m को m किनभने पावर पावर मल्टिप्लाई हुन्छ एउटै बेस हुँदाखेरि ओके। अब फेरि त्यसो भए कति भयो 1 प्लस 1 को पावर m m भनेको के छ यहाँ हेर्नु पर्यो इन्टिजर भनेको छ है m भनेको के हो इन्टिजर हो m भ्यालु इन्टिजर जुनसुकै इन्टिजर भयो भने के हुन्छ 1 हुन्छ भ्यालु सो 1 नै भयो प्लस ओमेगा क्यूब पनि के भयो 1 को पावर कति 2m ओके 2m भयो। अब यो भने कति भयो 1 प्लस 1 प्लस 1 पावर 2m अब m इन्टिजर छ एन्ड 2 पनि इन्टिजर प्रोडक्ट अफ 2 इन्टिजर एगेन इन्टिजर त्यसो भए यो कति भयो 1 को पावर इन्टिजर भयो भने इन्टिजर भने यहाँ जुनसुकै इन्टिजर भयो भने यसो भएर कति हुन्छ 1 विच इज इक्वल टु कति भयो 3 भयो। यो के भ्यालु आयो हेरौँ त यही 1 प्लस ओमेगा टु द पावर n प्लस ओमेगा स्क्वायर टु द पावर n भनेको देयरफोर यहाँ हामी कन्क्लुजन लेख्न सक्छौँ। के लेख्न सक्यो भने 1 प्लस ओमेगा भने कति छ -1 प्लस √3i डिवाइडेड टु द पावर के n प्लस -1 माइनस √3i डिवाइड बाई 2 पावर कति n यसको सम कति आयो 3 आयो है प्रुभ भयो फर्स्ट केस प्रुभ भयो। कति बेला प्रुभ भयो जब यो हाम्रो जुन n हुँदा के हुँदाखेरि मल्टिपल अफ 3 हुँदाखेरि है यति हामी प्रुभ गर्न सक्यो प्रुभ गरिसक्यो। अब नेक्स्ट पार्टको लागि या नेक्स्ट केसको लागि सेकेन्ड केस अब n के भएन भने मल्टिपल अफ 3 भएन भने अब हामी सेकेन्ड केस गर्छौँ। यो त हाम्रो के छ रफ छ बुझाउनलाई मैले भनेको थिएँ है यो टर्महरू भने बुझाउनलाई हो। अब नेक्स्ट केसको लागि हामी के गरौँ नेक्स्ट पेज गरौँ केस सेकेन्डमा के छ भने यदि m so let n is not a multiple of 3 n भनेको इन्टिजर त हो n is an integer sorry n यो पनि लेख्दिउँ n is an integer but this is not multiple of 3। अब मल्टिपल अफ 3 के होइन सिम्पली मैले पोजिटिभतिर मात्र हेरेँ नेगेटिभतिर मैले त्यस्तै इक्जाम्पल दिँदा पनि हुन्छ जस्तै मैले पोजिटिभतिर इक्जाम्पल दिएँ। अब 3 को मल्टिपलहरू 3 6 9 12 एन्ड 15 एन्ड सो अन भयो। अब 3 को मल्टिपल होइन तर के हो अरे n भनेको इन्टिजर हो जस्तै इक्जाम्पल मैले यहाँबाट बुझाएँ जस्तै 1 भयो अब अर्को के भयो 2 भयो अर्को 4 5 7 8 ओके त्यसै गरी 10 11 ओके एन्ड अर्को के 13 14 ओके 13 14 एन्ड सो अन यसरी नै हो है पोजिटिभतिर। अब नेगेटिभतिर पनि के हुन्छ त्यस्तै -1 -2 यसैको नेगेटिभ एन्ड सो अन
यो सबै के होइन मल्टिपल अफ 3 होइन है मल्टिपल अफ 3 होइन अब यसले फर्मुलामा लेख्नु पर्यो भने एउटा जेनरल टर्ममा लेख्नु पर्यो भने कसरी लेख्ने है अब जस्तै अब 3 भयो भने मल्टिपल अफ 3 भयो 3 + 1 गर्यो भने मल्टिपल अफ 3 हुन्छ हुँदैन नि त जस्तै यो 4 3 मा 1 जोडियो भने 1 एड गर्यो भने 4 हुन्छ मल्टिपल अफ 3 होइन 3 मा कति एड गर्यो भने 1 है एउटा भयो अरु के अरे 3 मा के एड गर्यो भने 2 एड गर्यो भने है 3 मा 2 एड गर्यो भने है त्यसैगरी 6 मा के एड गर्यो भने 1 एड गर्यो भने 7 हुन्छ है यही फर्ममा आयो त्यसैगरी 6 मा 2 एड गर्यो भने मल्टिपल 6 मा मल्टिपल अफ 3 हो जस्तै 3m है मल्टिपल अफ यो 3 हो मल्टिपल अफ 3 मा 1 एड गरियो भने जस्तै m भने 1 हुँदाखेरि 4 हुन्छ अनि यही इक्जाम्पल लियो 3 + 1 4 3 + 2 5 अर्को मैले यदि 6 नै लिए 6 + 1 7 6 + 2 8 त्यसैगरी मैले मल्टिपल अफ 9 अर्को 3 भनेको 9 लिए 9 + 1 10 आयो ओके त्यसैगरी 9 + 2 मैले के लिए 2 लिए भने कति आयो 11 आयो त्यसरी अर्को मल्टिपल अफ 3 भनेको जस्तै 12 पनि लिए 12 + 1 13 भयो ओके अर्को 12 + 2 भनेको कति भयो 14 भयो यसरी नै अब यहाँबाट के लेख्यो भने यहाँ के छ मल्टिपल अफ 3 मा 1 एड गर्दाखेरि मल्टिपल अफ 3 हुँदैन र 2 एड गर्दा पनि मल्टिपल अफ 3 हुँदैन त्यसैगरी अब यो 6 पनि त मल्टिपल अफ के हो 3 नै हो 3 मा 1 एड गर्दाखेरि मल्टिपल अफ 3 हुँदैन 2 एड गर्दा पनि मल्टिपल अफ 3 हुँदैन र 3 एड गर्यो भने हुन्छ जस्तै 6 + 3 एड गर्यो भने यो मल्टिपल अफ 3 हुन्छ त्यही भएर 1 2 एड गर्नुपर्छ है जस्तै मल्टिपल अफ 3 भनेको 9 यसमा 1 एड गर्यो भने 10 मल्टिपल अफ 3 होइन 9 मा 2 एड गर्यो भने 11 मल्टिपल अफ 3 होइन जस्तै 12 मा 1 एड गर्यो भने मल्टिपल अफ 3 होइन 12 मा 2 एड गर्यो भने मल्टिपल अफ 3 होइन फेरि 12 मा 3 एड गर्यो भने मल्टिपल अफ 3 हुन्छ द्याट इज 15 हुन्छ त्यही भएर हामी के गर्छौँ भने मल्टिपल अफ 3 मा है के एड गर्छ 1 र 2 एड गर्छौँ सो यहाँ हामी के लेट गर्नु पर्यो भने लेट n = मल्टिपल अफ 3 भनेको 3m भइहाल्यो प्लस 1 एन्ड अर्को केस के n = 3m + 2 वेयर जहाँ m भने के हो वेयर m भने के हो इन्टिजर बिलोंग्स टू सेट अफ इन्टिजर भनेको यसको m भने के हो इन्टिजर यसरी बुझ्नु पर्यो है यसलाई मैले थोरै हटाइदिए अब रिमुभ गरिदिए यो रफलाई बुझ्यो होला अब ओके अब यो इन्टिजर भनेको थाहा छँदैछ अब यो पनि लेख्नु पर्यो भने अघि नै मैले लेखिसकेँ सेट अफ इन्टिजरमा के पर्छ भनेर ओके अब यो केस सेकेन्ड भित्र पनि दुईटा केस भयो दुईवटा केस भयो एउटा n = 3m + 1 यो पनि मल्टिपल अफ 3 होइन अर्को नेक्स्ट केस के भयो n = 3m + 2 है यो पनि मल्टिपल अफ 3 होइन हामी हेरिसक्यो त्यसो यसमा पनि केस सेकेन्डमा पनि एउटा फर्स्ट केस अर्को के अरे सेकेन्ड केस भने सब केस मानौँ न त यसमा पनि मैले केस ए पनि मानिदिएँ ल केस ए सपोज गरिदिएँ ओके सब केस भयो केस सेकेन्डको के सपोज गर्ने भने when n = के 3m + 1 यो चाहिँ इन्टिजर हो किन m इन्टिजर हो भने 3m पनि इन्टिजर भयो प्लस 1 गरे पनि इन्टिजर हुन्छ तर त्यो के होइन मल्टिपल अफ 3 होइन है देन जे हामीले के प्रुभ गर्नु भनेको थियो 1 + ओमेगा टु द पावर कति थियो n थियो प्लस ओमेगा स्क्वायर टु द पावर कति n अब यो 1 को 1 भयो प्लस ओमेगा को ओमेगा भयो अब n को भ्यालु कति छ 3m + 1 ओके 3m + 1 सपोज गरेछ प्लस ओमेगा स्क्वायर n को भ्यालु कति सपोज गरेछ हामी 3m + 1 सपोज गरेछ अब यो भने कति भयो भने 1 प्लस अब यसलाई हामी के ब्रेक गर्दियौँ न त ओमेगा पावर 3m इन्टु ओमेगा प्लस ओमेगा स्क्वायर को पावर कति 3m इन्टु ओमेगा स्क्वायर यहाँ ओमेगा स्क्वायर पावर 1 लेखे पनि हुन्छ केही फरक परेन ओके ल बेसियम पावर एड गर्यो भने यही आउँछ बेसियम पावर एड गर्यो भने यही आउँछ यही के भने ल 1 आई लेखिदिए ओके 1 प्लस अब ओमेगा पावर 3 यसलाई अझै इजी फर्ममा कन्भर्ट गरेर 3 पावर कति m इन्टु ओमेगा प्लस 3 2 = 6 यो ओमेगा पावर कति 3 उल्टो गरिदिए यहाँ 2m लेखिदिए 3 यहाँ लेखिदिए 2 3 2 = 6 यहाँ पनि 3 2 = 6 नै भयो 3 2 = 6 3 2 = 6 m ओके एउटै कुरा भयो यो भनेको ओमेगा स्क्वायर
यो भनेको 1 प्लस यो भनेको ओमेगा क्युब भनेको 1 पावर m इन्टु ओमेगा प्लस ओमेगा यो पावर 3 भनेको 1 टु द पावर कति 2m इन्टु ओमेगा स्क्वायर यो भनेको कति भयो भने 1 प्लस यो 1 पावर m भनेको इन्टिजर 1 पावर इन्टिजर भयो भने के हुन्छ 1 हुन्छ इन्टु ओमेगा भनेको ओमेगा प्लस 1 पावर 2m भनेको इन्टिजर m इन्टिजर भने 2m पनि इन्टिजर भयो भनेको 1 पावर इन्टिजर भनेको 1 इन्टु ओमेगा स्क्वायर अब हामीले प्रोपर्टिज एउटा थाहा छ सम अफ क्युब रुट्स अफ युनिटी भनेको के हुन्छ 0 हुन्छ 1 पनि क्युब रुट अफ युनिटी छ ओमेगा पनि क्युब रुट अफ युनिटी ओमेगा स्क्वायर पनि क्युब रुट अफ युनिटी छ है यसको सम के हुन्छ 0 हुन्छ हामीले यही प्रुभ गर्न भनेको थियो प्रुभ भइसक्यो है के प्रुभ भयो फर्स्ट केस सेकेन्ड केसको फर्स्ट केस भनेको ए केस प्रुभ भयो अब यसकै पनि हामी के गरौँ सेकेन्ड केस भनेको केस बी हेरौँ केस बी भनेको अर्कै पेजमा हामी हेरिहालौँ यसलाई पहिला हामी के गरौँ यसलाई सरी 0 छ यहाँ कन्क्लुजन लेखिदिउँ कन्क्लुजन के भयो भने देयरफोर 1 ओमेगा भने कति थियो हाम्रो प्लस 1 प्लस रुट 3i डिवाइडेड बाई 2 टु द पावर कति n प्लस -1 माइनस रुट 3i डिवाइडेड बाई 2 टु द पावर कति n इक्वल टु कति 0 है प्रुभ भयो कति बेला प्रुभ भयो जति बेला n भनेको मल्टिपल अफ 3 हुँदैन अनि केसमा पनि के 3m प्लस 1 सपोज गर्दाखेरि ओके अब हामी नेक्स्ट प्रुभ गरौँ त यो when n इक्वल टु 3m प्लस 2 हुँदाखेरि ओके यसको लागि नेक्स्ट पेज ओके केस सेकेन्डको पनि हामी बी केस हेरौँ बी केसमा के सपोज गरेको थियो भने when n इक्वल टु के हुँदाखेरि इन्टिजर तर मल्टिपल अफ 3 होइन भनेको 3m प्लस 2 सपोज गरेका छौँ ओके देन के थियो रिलेसन 1 प्लस ओमेगा पावर कति n प्लस ओमेगा स्क्वायर टु द पावर कति n 1 को 1 प्लस ओमेगा नै भयो अनि पावर कति छ 3m प्लस 2 प्लस ओमेगा स्क्वायर होल टु द पावर कति 3m प्लस 2 यो भने कति भयो भने 1 प्लस ओमेगा पावर 3m इन्टु ओमेगा स्क्वायर ब्रेक गरिदिए प्लस ओमेगा स्क्वायर टु द पावर कति 3m इन्टु के गरिदिए ओमेगा स्क्वायर अब यो भने कति भयो 1 प्लस यसलाई अझै ब्रेक गरिदिउँ ओमेगा पावर 3 पावर m इन्टु ओमेगा स्क्वायर प्लस फेरि अघि जस्तै ओमेगा पावर 3 2m इन्टु ओमेगा यहाँ छुट है ओमेगा स्क्वायर पावर 2 ओमेगा पावर 2 ओमेगा पावर कति भयो 4 2 जा 4 ओके यो कति भयो 1 प्लस ओमेगा क्युब भनेको कति 1 टु द पावर m इन्टु ओमेगा स्क्वायर प्लस ओमेगा क्युब भनेको 1 टु द पावर 2m इन्टु ओमेगा 4 लाई मैले ओमेगा क्युब इन्टु ओमेगा लेखेँ है यो भने कति भयो 1 प्लस ओमेगा 1 को पावर इन्टिजर m भनेको इन्टिजर हो के हुन्छ 1 नै हुन्छ इन्टु ओमेगा स्क्वायर भने ओमेगा स्क्वायर प्लस यो भने 1 पावर इन्टिजर के भयो 1 बाई 1 यो ओमेगा क्युब पनि 1 द्याट इज ओमेगा 1 इन्टु ओमेगा भने के भयो ओमेगा अब यसलाई हामी 1 प्लस ओमेगा स्क्वायर अब हामीले थाहा छ सम अफ क्युब रुट अफ युनिटी भनेको के हुन्छ 0 हुन्छ देयरफोर कन्क्लुजनमा के लेख्ने हो भने 1 -1 प्लस रुट 3i डिवाइड बाई 2 होल टु द पावर के n प्लस -1 माइनस रुट 3i डिवाइड बाई 2 होल टु द पावर n इक्वल टु कति 0 यति हाम्रो के भयो प्रुभ भयो है यसलाई यसरी इजी फर्ममा हामी के गर्न सकिन्छ प्रुभ गर्न सकिन्छ इजिली प्रुभ गर्न सक्यो ओके थ्याङ्क यू